सेवान्डे नमस्ते कौशला राईको च्यानलमा हजुरहरुलाई स्वागत छ। आज म हजुरहरुलाई अर्ग्यानिक आमको एकदमै सजिलो तरिकाले घरैमा आमको अचार बनाएर देखाउन गइरहेछु। भिडियो अन्तसम्म हेरेर साथ दिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। आउनुस् अर्ग्यानिक आम टिपिहालौं। ल हेरिहाल्नुस् त, सानो गाछमा भए पनि धेरै फलेको अर्ग्यानिक आम। यसरी नै मैले आमलाई एक एकवटा गरेर टिपे अनि यहाँ सबै आम टिपिसकेपछि चाहिँ राम्रोसँगले धुई पखाली गरेर काट्नुको लागि तयार पारे। आम काट्दाखेरि चाहिँ यसरी पछाडिपट्टिको भेट्नुलाई चाहिँ काटिरिकन फ्याक्नु पर्यो। ल हेरिहाल्नुस् त, अर्ग्यानिक आम अनि भित्रको यो गुदी पनि फ्याक्नुपर्छ। मैले चाहिँ यसरी मिडियम पिसमा काटेको छु। हजुरहरुको इच्छा सानो ठुलो गर्न सक्नुहुन्छ। यसरी नै सबै आम पनि मैले गुदी निकालेर काटिसके अनि नुन राखे अनि हर्दी, नुन र हर्दी लगाएर चाहिँ राम्रोसँगले आमको चारैपट्टि मिलाउनु पर्यो। यसरी नुन र हर्दी आममा मिलाइसकेपछि चाहिँ 8-10 घण्टाको लागि यसरी नै छोडिराख्नुपर्छ। 8-10 घण्टा भइ पनि सकेको छ। आमको आलो पानीहरू सबै निक्लिसकेको छ। अनि यहाँ मैले सुकाउन थाले। अहिले त घाम पनि चक्किलो लागिरहेको छ र अचार बनाउनु एकदमै राम्रो हो। यतिखेर चाहिँ राम्रोसँगले अचार सुक्छ। र मैले यहाँनिर चाहिँ सबै यो आमलाई चाहिँ सुकाउनुलाई राख्दैछु। आमलाई बेसी सुकाउनु पर्दैन, एक दिन सुकाउँदा भइहाल्छ, एक घाम सुकाउँदा भइहाल्छ। यसरी दिनभरि एक दिन घाममा आम पनि सुकाइसके र यतिको भएको छ। बेसी सुकाउनु पर्दैन, आमलाई चाहिँ अलिक आलै हुनुपर्छ अचारको लागि चाहिँ। अनि मैले यसरी सबै सुकाएको आमलाई चाहिँ उठाउनु थाले। प्लेन पनि तातियो र यहाँ मैले गोटा मसला राखेँ। जिरा, तोरी, अजवाइन, मेथी, सौंफ अनि सुखा खुर्सानी, नुन 1 चम्ची राखेर चाहिँ भुट्नु पर्यो। बेसी भुट्नु पर्दैन, अलिअलि भुटे भइहाल्छ। यसरी नै तातिएको पेनमा मैले यहाँनिर सेतो तिल राखेँ। सेतो तिललाई चाहिँ रातो भइन्जेल भुट्नुपर्छ। यसरी नै तातिएको पेनमा चाहिँ मैले यो तेल राखेँ। तेललाई चाहिँ राम्रोसँगले खराइओरिकन चिसो पारेर राख्नुपर्छ अचारमा लगाउनुको लागि। काटेको आममाथि चाहिँ मैले यसरी पिसेको गोटा मसला राखेँ। 1 चम्ची चिल्ली पाउडर पनि राखेँ। खुर्सानी बेसी कम्ती गर्न सक्नुहुन्छ। अनि यो चाहिँ खाने तेल, चिसो पारेर राखेको खाने तेल। अनि राम्रोसँगले यसरी मुस्नु पर्यो। आममा चारैपट्टि मरमसला लागिन्जेल अचार बनाउँदाखेरि चाहिँ अलिक ठुलो भाँडा लिएर बनायो भने चाहिँ यसरी मरमसलाहरू मिलाउँदा सजिलो हुन्छ। अनि यो चाहिँ सेतो तिल। सेतो तिललाई चाहिँ बेसी मिहिन पिस्नु पर्दैन। यसरी सेतो तिल लगाएर आमको अचार बनाएको छ भने चाहिँ साह्रै स्वादिलो हुन्छ र हजुरहरू पनि बनाउनु होला। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर। अनि यो चाहिँ सुक्खा बयममा यसरी लगाउनु थाले। बयममा यसरी सबै मैले अचार आमको पनि लगाइसकेपछि चाहिँ यसरी माथिबाट चाहिँ राम्रोसँग पकाएर राखेको चिसो पारेर राखेको तेल चाहिँ
माथिबाट यसरी लगाउनु पर्यो। यसरी मैले सबै चिसो पारेको तेल अचारमा लगाइसकेपछि चाहिँ राम्रोसँगले ढकनी लगाएर चाहिँ घाममा चाहिँ 8-10 दिन जति सुकाएपछि चाहिँ खानुको लागि पनि तयार हुन्छ। अहिले चाहिँ चकिलो घाम लागिरहेछ र अचार पनि मजाले सुक्छ। हजुरहरूलाई भिडियो मन परे हजुरहरूको साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला। धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।